सबैजनालाई नमस्ते. म अहिले चाहिँ मुभीको कामको लागि हाम्रो विकी दा हुनुहुन्छ खरसाङमा. सो म त्यहाँ आएको छु होइन, अनि हामीले स्क्रिप्ट अलिअलि मोटामोटी थिम बुझ्यौँ. एक वर्ष बादमा फेरि म यता लाइनपट्टि फर्किँदा अलिक साह्रै पर्दछ. अब स्याटरडेदेखि मेरो छुट्टी पनि हो माथि कलेज. यहाँनिर चाहिँ हाम्रो टिम छ, सबैजनाले स्क्रिप्टको थिम यसो बुझेर चाहिँ यहाँ चिया चमेना गर्दैछ सबैजनाले. हाम्रो हिरोइन चाहिँ यता छ, हाम्रो छोराको पार्टमा यता छ, यता विकिता चाहिँ डिरेक्टर हो. अस्तिको वर्ष चाहिँ मलाई अप्रेल फुल बनाएर लाग्यो हो. यता हाम्रो लेजेन्डरी नाटककार हुनुहुन्छ अङ्कल रहेछ. अङ्कलको गाइडमा हामी काम गर्नेछौँ राम्रोसँगले. हाम्रो आन्टी हुनुहुन्छ, आन्टीले पनि धेरै मैले आन्टीलाई मैले भेटेको भने भेटेको रहेछ हामीले रेडियोमा तल. आन्टी पनि हाम्रो नाटकतिर काम गरिसक्नु भएको रहेछ. उहाँहरूको निर्देशमा चाहिँ हामी काम गरिरहेको छौँ. यो मुभी राम्रो होस्. यता दाल तपाईँ त तन्देरी भएर होला, मलाई दा भन्नु मन लाग्यो नि त. अप्ठ्यारो त्यो बसतिर चढ्दाखेरि बिचको एज हुन्छ नि क्या. आन्टी भन्नु पनि रिसाउँछ अब. दिदी भन्नु पनि मेरो उमेर ठुलो अब हो. तपाईँले यार्सा गुम्बा खाँदैछ होला है. यता चाहिँ हाम्रो रिफ्राप ब्यान्ड त सबैले सुनेकै हो, खरसाङको एकदमै पुरानो र लेजेन्डरी ब्यान्डको भोकलिस्ट यहाँ हुनुहुँदो रहेछ. मैले विगत केही वर्ष अघि तपाईँको ड्रमरलाई पनि भेटेको थिएँ. आज चाहिँ भोकलिस्ट भेट्दै एकदम खुसी लाग्यो. लु बाई बाई आन्टी अङ्कल सबै दादा हुन्छ. बाई बाई कान्छा आन्टी बाई अङ्कल बाई. अब फेरि भेटौँ. नाइस मिटिङ यु. हुन्छ तपाईँलाई त दाई भन्छु ल. ल विकिता चाँडै भेटौँ ल. एटिन्थमा ओके दा. हाम्रो पेम भाइको घर पनि उता रहेछ, त्यसलाई पनि भेटिहाल्छ है. हुन्छ बाई विमोचन बाई. बाई आन्टी ल गए दा. हुन्छ हाम्रो हिरोइन सिलगढीतिरै जाने. बस्नु डल्लै छ त अब वर्कसप कुनि के आमा आमा बस्नुहोस् भन्नुपर्छ तिमीले. के मिठो घाम दिएको. यो चाहिँ ज्ञानेश्वर स्कुल दा, मैले आजै है देखेको कि स्कुल त ज्ञानेश्वर स्कुल यहाँ रहेछ. दाले हामीलाई के भन्नुहुन्छ त्यसो लास्ट के अरे त हामी. प्लिज टेक केयर अफ योरसेल्फ, डोन्ट गेट सिक. बिमार हुँदैन र दा भाइ. साइक्लिस्ट भाइले मलाई लाँदैछ. सब्सक्राइब माई च्यानल अरे नि त भनिदेऊ. यो छिटिने छ है त्यति हो. बिस्तारै कुदाउ ल. म त दा अब 20 स्पिडमा ल. ओके दा विकिता भाइ बाई हिरोइन. हुन्छ म्याम जानुहोस् ल भाइ. भाइ हुन्छ हुन्छ पर्सि भेट्नु पऱ्यो. हुन्छ हुन्छ हुन्छ. अमिता जानु तेल छैन क्या तपाईँको. यताबाटै जानुहुन्छ तपाईँ. ए हुन्छ मन चेन्ज भयो. हुन्छ हुन्छ सिलगढी जानुहुन्छ. मिरिक कहिले पुग्नुहुन्छ. हुन्छ हुन्छ. मोरा भाइ चाहिँ लाग्दैको अब यसै हामी 8 बजी आइपुग्यो, 5 बजी झ्याप्छु रात परिहाल्यो. गोराबारीबाट चाहिँ भाइ घर जान्छ दार्जिलिङ, म चाहिँ ओह्रालो जान्छु. भाइ ल्याउनु आउँछु भनेको छ फेरि अर्को भाइ मलाई. अब भेटौँ केटा फेरि ल. कहिले बोलाएको छैन दाले. 18 तारिक ल. थ्याङ्क यू भेट्दै गरौँ ल. ल मेरी क्रिसमस. अन्धकार भइसक्यो. हुनु चाहिँ 5:30 मात्रै बजिरहेको छ कि, तर म चाहिँ अलिक
डरपोकहरूभित्रै पर्छु नि त, अलिक डरपोक भन्दा पनि डर लाग्छ मलाई। मलाई चितुवा भालुहरूको चाहिँ त्यसको पनि डर लाग्छ, तर्साउँछ भन्ने पनि डर लाग्छ नि त। भाइले फोन गर्नु म ल्याउन आउँछु त भन्दैछ, तर अब 5:30 5:30-6 यसरी फोन गऱ्यो भने त अब इज्जतको सवाल छ। लाज लाग्दो भयो त्यो त। यहाँ मुनि चाहिँ मलाई डर लाग्छ नि त, यहाँ चाहिँ हाम्रो च्यान गाडी हो, अब चाहिँ ऊ माने पेमी हुँ भन्ला जस्तो छ यहाँ चाहिँ। यहाँ चाहिँ कुदै हुन्छ अब सब्सक्राइब टु माई च्यानल। शान्ति भन्यो बाबा, तर्साउने टाइमिङ पनि होइन, को कुदेको भन्थ्यो होला भूतले, इफ भूत एक्जिस्ट गर्छ भने। थ्याङ्क यू गड। यो डर भन्ने पनि बिमारी हो, नमस्ते म्याम। तर्स्यो हेर्नु नि म कस्तो आँटी लाजु, एक्लै आइदिएको राति यहाँ छेउ गर, दाजुको च्यानल सब्सक्राइब गर। त्यही त म चाहिँ अलिक डरपोक पऱ्यो नि त कि म्याम, खोइ आगो चाहिँ म्यामले साक्रा के हो त्यो साग काट्दै रहेछ म्यामले, लु आमा के पकायो ढुक्कै भयो नि त्यो चेन्डाडो ओह्रालो चाहिँ कुद्दै आइदिएको म्याम गलैमा सर कुद्दै आइदिएको, भूतले तर्साउनु पनि भएन। भूत हुन्छ किन अहिले चाहिँ हुँदैन भूतहरू, कहाँ काँसी गएको छ होला, नयाँ भूतहरू होला तर्साउँछ। अन्तरी मामको बुढा मर्ने दिनमा तिमीहरूको ऐता आङ्गी माथिको नि ठुलामालाई त्यति बेला मर्चेल किन्नु पठाएको अरे, त्यस्तो बिचरा हिँड्नु पनि नसक्नेलाई दोकानमा बोतल घुम्यो भनेको होइन अगाडि बोतल घुम्यो अरे, मर्चेल लिएर आउँदा त अन्तरी आङ्गीको बुढाको भुप्रो हरहर अरे, रात परेको हरहर अरे, हिँड्नु भने बिहारको बोतल रक्सीको बोतल अगाडि अगाडि हेरी टेक्नु भन्यो रक्सीकै बोतल हुने अरे। नभन्नु नि म्याम बिमार पो भयो त बिचरा, हाम्रो ठुलो घरको आजको भ्लगमा यहीँ एन्ड गर्छु, अहिले चाहिँ आइपुगेँ म, म्यामले तर्सा कुरा गरेँ, फेरि त्यो ओह्रालो चेन्डाडा बाटो ओह्रालो आउँदा के हुन्छ भन्नु त म्याम, को के भएर मरेको कहिले मरेको डल्लै याद आउँछ फेरि हो नि। तर मलाई भ्यान उयोहरू उयो गर्दै थियो तर म्याम, सानसानो भूतको बच्चाहरू खेल्दै थियो कि, कुल्ची पठाएँ होला मैले गर्दै थियो हो, यस्तो हँसी मजाक यस्तै हो। अब म आज मेरो त्यो स्क्रिप्टको दाजुले यसो थिमहरू बुझाउनु बोलाएको थियो, एक वर्षहरू बादमा अब फेरि ब्याक टु पभिलियन हुँदाखेरि अलिकति अप्ठ्यारो भन्दा पनि उयो लाग्यो, दिमाग मोटो भएको जस्तो लाग्यो। अब चाहिँ कहिले दिन चाहिँ वर्कसप छ, अनि हाम्रो रहेको सँगसँगै मुभीको पनि छ, त्यसको पनि छ, अनि 3-4 छ प्रोजेक्टहरू यो अब विन्टरभरि। सो अहिले चाहिँ अब मैले मेरो बिरादरीको मान्छेहरूसँग फेरि मैले काम गर्नैपर्छ, थाल्नैपर्छ। सो विकी दालाई पनि धेरै धेरै धन्यवाद, अनि हाम्रो सँगसँगै टिम पनि एकदम उनीहरू पनि बसिरहेका छन् होला, त्यहाँ पनि मैले सुट गर्नुपर्छ, आदि गरिसकेका छौँ। सो आजको भ्लग चाहिँ म यहीँ समाप्त गर्दछु, बाई बाई।